नमस्कार, म डाक्टर पंकज पांडे, डेन्टल सर्जन, एन्टरप्रेनर एन्ड फाउन्डर अफ उपचार नेपाल .com। ओरल हेल्थ भन्नाले हामी सबसे पहिला के बुझ्नुपर्छ भन्दाखेरि, हाम्रो पाचन शक्ति जति हुन्छ, पाचन प्रणाली जति छन्, त्यसको सबसे पहिलो मुखद्वार हो, जसले हामीले सबसे सफा राख्ने, सबसे ध्यान दिनुपर्ने ठाउँ हुन्छ। हामीले खाना पकाउँदा, खाना खाँदा जति हात सफा गरेर, जति सफा तरिकाले पकाए पनि हाम्रो ओरल, हाम्रो मुख स्वास्थ्य नै राम्रो भएन भने त्यो मायने राख्दैन। सो हाम्रो पहिलो प्रणाली, हाम्रो पाचन शक्तिको पहिलो प्रणालीको मुखद्वार नै हो, त्यसलाई चाहिँ हामीले ओरल हेल्थलाई चाहिँ धेरै बढी ध्यान दिएको कुरा चाहिँ बुझ्नुपर्छ भन्ने कुरा हो। बेसिकली तपाईँले चाहिँ सबसे बेसिक भनेको दुईवटा काम, एउटा चाहिँ दाँत बिहान खाना खाएपछि, राति पनि खाना खाएपछि ब्रस गर्नु पर्यो। त्योभन्दा बाहेक के गर्नु पर्यो भन्दाखेरि, ब्रस गरेपछि हामीले बानी हुन्छ पानीले कुल्ला गर्ने, पानीले कुल्ला चाहिँ नगर्नु। ब्रस गर्दाखेरि टुथपेस्टको जति फोमहरू आउँछ त्यो चाहिँ थुक्दा भयो, तर पानीले आधा घन्टासम्म कुल्ला नगर्ने, खानेकुराहरू नखाने। बेसिकली कन्सेप्ट के हो भन्दाखेरि, जसरी नुनमा आयोडिन नेसेसरी छ, त्यस्तै टुथपेस्टमा फ्लोराइड नेसेसरी हुन्छ। त्यो फ्लोराइडले चाहिँ हाम्रो दाँतलाई बलियो बनाउने हो, स्वस्थ बनाउने हो। सो त्यो फ्लोराइडलाई दाँतले सोक्न सक्ने समय चाहिँ हामीले दिनुपर्छ। हाम्रो बानी चाहिँ हुन्छ ब्रस गरेर पानीले कुल्ला गर्ने, त्यो दुईवटा कामहरू चाहिँ नगरिदिनु भने हो है। त्यति गऱ्यो भने चाहिँ बेसिकली पुग्यो, र बाँकी खानपिनमा आफ्नो दाँतमा टस्ने खानेकुराहरू, दिनमा खाजा खाइरहेको छौँ भने खाएपछि मजाले कुल्ला गर्ने, योहरू बानी गऱ्यो भने बेसिकली ओरल हेल्थ चाहिँ विल बी ओके। दुइटै भन्न सकिन्छ है, कुनै केसमा दाँत मात्र दुखेको हुनसक्छ, अर्को चाहिँ गिजा पनि दुखेको हुनसक्छ। बेसिकली के हुन्छ भन्दाखेरि, दाँतमा किरा लाग्ने चाहिँ दुई प्रकारको हुन्छन् है। एउटा चाहिँ हामीले भन्छौँ पेरियो विथ इन्डो, एउटा चाहिँ भन्छौँ इन्डो विथ पेरियो। यो चाहिँ मेडिकल टर्म भयो। यसलाई चाहिँ टुक्राएर भन्दाखेरि चाहिँ कस्तो भन्न सकिन्छ भन्दाखेरि, गिजाबाट समस्या सुरु भएर दाँतमा पुगे पनि गिजाको पनि पहिला दुख्ने, दाँत त्यसपछि दुख्ने, वा दाँतमा समस्या सुरु भएर गिजासम्ममा पुगेपछि दाँत पहिला दुख्ने, गिजा पछि दुख्ने है। सो साइमल्टेनियसली कुनै पहिला कुनै सेकेन्डमा हुनसक्छ, तर दुख्न चाहिँ दुवै दुख्छ। त्यसमा सेभरल फ्याक्टर्सहरू छन् है। ब्रस गर्दाखेरि चाहिँ कतिको हेभी फोर्स लगाएर गर्दै हुनुहुन्छ, एकदम बेसरी इँटा घोटे जस्तै घोटिराख्नु भएको छ भने द्याट इज अ भेरी ब्याड थिङ है। सिम्पली खाना खाएपछि ब्रसले जस्ट टु रिन्स माउथ, कतै नअड्किरहेको होस् भन्ने त्यो तरिकाले गरिराख्नु भएको छ भने द्याट्स ओके टु गुड। बट स्टिल आई रिकमेन्ड कि सकेसम्म दुईचोटि मात्र कुल्ला गर्नु। त्योभन्दा बाहेक डेन्टल फ्लसहरू आउँछ, त्योहरू युज गर्नु, कुल्ला गर्ने, मुख कुल्ला गर्ने औषधहरू युज गर्नु, द्याट वुड बी द बेटर डेन्टल एड्स टु प्रिभेन्ट ओरल हेल्थ। त्यस्तो चाहिँ केही छैन है। सकेसम्म अहिलेको टुथपेस्टहरू चाहिँ कस्तो छन् भन्दाखेरि, कसैले 24 आवर प्रोटेक्सन भन्छन्, कसैले 12 आवर प्रोटेक्सन भन्छन्। सो बेस्ड अन द्याट, तपाईँले 12 आवर प्रोटेक्सन टुथपेस्ट युज गरिराख्नु भएको छ भने कमसेकम दुईचोटि ब्रस गर्नै पऱ्यो है। यदि 24 आवर बेस्ट टुथपेस्ट युज गरिराख्नु भएको छ भने एकचोटि ब्रस गर्दा भयो, बट स्टिल आई वुड रिकमेन्ड कि त्यो टुथपेस्टको भरमा नगएर सकेसम्म 24 घन्टामा दुईचोटि ब्रस गरेको राम्रो। युजली म पेसेन्टलाई चाहिँ डाइरेक्टली ब्रान्ड नेम नै भन्ने गरेका हुन्छौँ, अब यहाँ भन्न मिल्छ कि मिल्दैन आई डोन्ट नो, बट स्टिल एउटा प्रोडक्ट छ है जुन चाहिँ तपाईँको एकदम मैले जानेसम्मको एकदम धेरै रिसर्च गरेर बनाएको पेस्ट हो है। त्यसमा चाहिँ ब्रान्ड नेम चाहिँ भन्दिनँ मैले, बट स्टिल त्यसको ट्यागलाइन चाहिँ 12 आवर प्रोटेक्सन हो है। त्यो चाहिँ युज गर्नु, अनि द्याट आई फिल कि मेनी पेसेन्ट्सलाई रेकमेन्ड गरेको छु, र त्यो अनुसार चाहिँ पाएको फिडब्याक अनुसार त्यो मलाई चाहिँ राम्रो लाग्छ। बेसिकली त्यस्तो डिफाइन्ड चाहिँ एउटा मात्र प्यारामिटर के हो भन्दाखेरि, टुथपेस्टमा फ्लोराइड हुनु पर्यो है। त्योभन्दा बाहेक अरू कम्पोनेन्टहरू डिफ्रेन्ट कम्पनीले डिफ्रेन्टहरू युज गरेका हुन्छन् टुथपेस्टलाई मोडिफाई गर्न, त्यसको भनौँ न फ्लेभर ल्याउनको लागि, कलर ल्याउनको लागि, या फिर डिफ्रेन्ट प्रोपर्टिजहरू देखाउनको लागि त्यो डिफ्रेन्ट कुराहरू युज गरेका हुन्छन्। तर बेसिक एउटा कन्स्टिचुएन्ट्स भनेकै टुथपेस्टमा फ्लोराइड हुने हो। जुन टुथपेस्टमा फ्लोराइड छ त्यो युज गर्दा हुन्छ, बट स्टिल इफ यु आस्क फर टु मी कि बेटर कुन भन्दाखेरि, अघि नै भनेको कुरा मैले त्यही पेस्ट नै हुन्छ। ब्रस चाहिँ तपाईँको लागि सफ्ट भन्ने राम्रो हो है, किन भन्दाखेरि हामीले हरेक मान्छेको प्रेसर कति लागेको छ दाँतमा भन्ने कुरा भन्न सकिँदैनौँ, वा गिजाको लागि गिजाको ध्यानले हेर्दाखेरि पनि ब्रसको सफ्टनेस चाहिँ यति हुनुपर्छ कि ब्रस गर्दाखेरि गिजामा दुखाइ फिल नहोस् है। ब्रस गर्दाखेरि गिजामा दुखाइ फिल नहोस्, द्याट वुड बी द एक्ज्याक्ट अर एप्रोप्रिएट सफ्टनेस फर एनीबडी। किन भन्दाखेरि सफ्टनेस सबैको लागि फरक हुनसक्छ होइन। गिजा दुखिरहेको छ ब्रस गर्दाखेरि भनेपछि त्यो तपाईँको लागि हार्ड ब्रस हो। सो प्रिफर त्यो ब्रस जुन कि तपाईँले गर्दाखेरि गिजा दुखिरहेको छैन। फर अनफोर्चुनेटली तपाईँले एउटा ब्रस किनिसक्नु भएको छ नयाँ हो र फाल्न मन छैन, नयाँ किन्न मन छैन फर टाइम बिङ भनेपछि, त्यसको लागि अर्को उपाय के भन्दाखेरि 5 मिनटको लागि मन तातो पानीमा राखिदिनुहुन्छ भने त्यसको सफ्टनेस बढ्छ, अनि आफ्टर द्याट यु क्यान युज द्याट है। सो द्याट इज द थिङ। खास ब्रस गर्ने तरिका चाहिँ थियोरिटिकली हेर्दा दुईवटा छ, एउटा चाहिँ बच्चाहरूको लागि छ, एउटा चाहिँ ठुलो बडाहरूको लागि छ। सिम्पली मैले टर्म दिएर कन्फ्युज गर्न भन्दा पनि तपाईँहरूले युट्युबमै है या फिर आफ्नो एउटा सर्च पोर्टलमा गएर
हेर्न सक्नुहुन्छ कि चिल्ड्रेन्स ब्रसिङ टेक्निक मेथड या फिर चिल्ड्रेन्स ब्रसिङ टेक्निक ठुलो मान्छेको लागि एडल्ट ब्रसिङ टेक्निक त्यहाँ भिडियोमा मजा एक्सप्लेन गरिरहेको हुन्छ. अब राइट नाउ आई डोन्ट ह्याभ एनी मोडल्स टु एक्सप्लेन, सो प्रिफर द्याट भिडियो अफ युट्युब. घरायसी उपाय भन्दाखेरि सबसे पहिला बच्चालाई बच्चाको फिडिङ कति बेलादेखि स्टार्ट हुन्छ भन्दाखेरि द मोमेन्ट दे बर्न है, त्यसपछि दुध खानको लागि खुज्छन्. अनि त हाम्रो सबसे पहिला ध्यान दिनुपर्ने कुरा त्यहाँबाट हो. यदि ब्रेस्ट फिडिङ हो भने या फिर बोटल फिडिङ हो भने त्यो एउटा वे हुन्छ है, त्यो टेक्निक मिलेन भने बच्चाको दाँत त्यति बेलादेखि नै बाङ्गो टिङ्गो हुने ठाउँ बनिरहेको हुन्छ. कसको हुन्छ भन्दाखेरि माथिको थुतुनु अगाडि यसरी आउने या फिर औँठा चुस्ने अङ्गुले चुस्ने बानी छ भन्ने त्यस्तो बच्चाहरूको चाहिँ अगाडि दाँत बाङ्गो आउने यो कुराहरूमा हामीले बढी ध्यान दिनुपर्छ है. र रहेको कुरा कि बच्चा जन्मेको छ महिनापछि या फिर पहिलो दाँत आएपछि नै डेन्टिस्टलाई कन्सल्ट गरिहाल्नुपर्छ. दाँत दुख्यो भन्दैमा डेन्टिस्टलाई कन्सल्ट गर्नुपर्छ भन्ने धारणा छ यहाँ खासमा, बट त्यो चाहिँ बिस्तारै चेन्ज गर्नुपर्छ र चेन्ज हुँदै पनि गएको छ. सो यो चाहिँ ध्यान राख्यो भने चाहिँ बेसिक घरायसी उपायहरू यो भइगयो. त्योभन्दा बाहेक अब तपाईँले भनौँ न ल्वाङ चपाउने धेरै पनि होइन, दिनको एक दुईवटा ल्वाङ चपाउँदा चाहिँ रिपोर्टेडली पेसेन्ट फिडब्याक्स अनुसार चाहिँ मान्छेको भनाइअनुसार भन्दाखेरि चाहिँ मिथ चाहिँ अभियसली होइन, बट इट्स किप्स योर टुथ एन्ड गम्स हेल्दी. ल्वाङमा चाहिँ कस्तो ल्वाङको कस्तो एउटा प्रोपर्टी हुन्छ भन्दाखेरि सिडेटिभ प्रोपर्टी हुन्छ है. त्यसले चाहिँ के गर्छ भन्दाखेरि तपाईँको भनौँ न दुखाइलाई नसाको नसाले जुन तपाईँको जुन रेटमा हाम्रो पेन क्यारी गर्छ नि ब्रेनमा त्यसलाई चाहिँ स्लो गरिदिन्छ एक्ज्याक्टली खासमा. सो नसाको के भनौँ नसाको भन्दैछु सरी ल्वाङको तेल वा फेरि ल्वाङ राख्दाखेरि चाहिँ मान्छेले दुखाइ कम हुन्छ, बट त्यो चाहिँ युज गर्नु हुँदैन भन्ने रेकमेन्ड गर्छु म. किन भन्दाखेरि त्यसको एक्चुअल डोज तपाईँको लागि तपाईँको बडीको लागि कति चाहिन्छ, दुईवटा ल्वाङ खाने कि चारवटा ल्वाङ खाने कि कति ग्राम या फेरि कति मिलिग्राम ल्वाङको तेल हाल्ने या फेरि कति मिली लिटर तेल हाल्ने ल्वाङको भन्ने कुरा डिफाइन्ड छैन कुनै. सो त्योभन्दा पनि फार्मासिस्टमा गएर है औषधि लिने डक्टरले देखाएको औषधि नै लिएको बेस्ट हुन्छ. ब्रसमा चाहिँ टुथब्रसले चाहिँ अबाउट दाँत आइसकेपछि है त्योभन्दा पहिला दाँत नआएसम्म चाहिँ बच्चालाई जब हामीले दुध खुवाउनै उमेरमा छौँ छ र दाँत आइपुगेको छैन भनेपछि कमसेकम अरू केही नभए हातमा सफा सुती कपडा लिएर वा फेरि कपास लिएर उसको दाँतको गिजाहरू सबै सफा गर्ने जिब्रोहरू सफा गर्ने चाहिँ गरिराख्नुपर्छ. डिपेन्ड गर्छ तपाईँको, म एक्चुअली थ्योरिटिकली नगर आफ्नो प्र्याक्टिकली जान खोज्छु, म आफ्नो एउटा पोइन्ट अफ भ्यूले जान चाहिँ के खोज्छु भन्दाखेरि डिपेन्ड्स अन उहाँहरूको खानपिन के छ है. बुढापाकाहरू हुन्छ गाउँघरको मान्छे हुनुहुन्छ होइन, स्टिल पहिलाकै खानपिन छ भनेपछि पहिलाकै मान्छेहरूको दाँत पनि दातुनले नै ब्रस गर्दा बिग्रिँदैन थियो या फिर बिग्रिन्थ्यो होला भने पनि त्यति रिपोर्ट हुँदैन थियो. सो बेसिकली वान लाइनमा भन्दाखेरि चाहिँ टुथब्रस र टुथपेस्ट युज गरेको राम्रो रेदर देन दातुन र टुथपेस्ट. तपाईँको दाँतमा केही समस्या छैन भने त्यसले केही असर पार्दैन. दाँतमा समस्या छ भने असर पार्दै होइन, त्यसले असर देखाउने हो. इट्स अ रेस्पोन्स टु एनी एबनर्मल थिङ्स है. कुनै एबनर्मल थिङ्स तपाईँको दाँतमा भइरहेछ वा गिजासँग भइरहेछ भने तातो पानीले तातो खानेकुराहरूले चाहिँ तपाईँले सिम्टम्स देखाउन सक्छ. तर तपाईँको दाँत एकदम स्वस्थ छ केही समस्या छैन भने तातो जति केही खायो भने त दाँतलाई गिजाले गराउने फरक पार्दैन. त्यसमा चाहिँ दुईवटा कुरा भन्न सकिन्छ है. एउटा चाहिँ तपाईँको गिजाको समस्याले गर्दा हो है. खासमा कस्तो हुन्छ भन्दाखेरि दाँतलाई गिजाले छोपेर राखेको हुन्छ. गिजाले जति भाग छोपिरहेको हुन्छ त्यो भागले चाहिँ के गर्छ भन्दाखेरि दाँतको नसालाई छोपिरहेको हुन्छ. खासमा डेन्टिनल ट्युब्युल्स भन्छन् त्यसलाई. सो डेन्टिनल ट्युब्युल्स चाहिँ एकदम बुझौँ कि एउटा ठुलो ट्याङ्कीमा सानो सानो पाइपबाट पानी आइरहेको छ है. सो त्यो पाइप भनेको अब डेन्टिनल ट्युब्युल्स हो. अब तपाईँले तातो पानी या फेरि चिसो पानी या फेरि दुइटै एकछिनमै चेन्ज गरेर खाँदाखेरि चाहिँ सिरिङ सिरिङ हुनु भन्नाले त्यो चाहिँ तपाईँको हाइड्रोस्टाटिक प्रेसर चेन्ज भएर हुने हो है. अनि तपाईँले सेन्सिटिभिटी फिल हुने हो, जुन कि सार्प भयो भने पेन जस्तो फिल हुन्छ. अर्को तपाईँको दाँतमा किरा लागेको छ या फिर कुनै वेले दाँत खिएको छ या फिर दाँत फ्र्याक्चर भएको तपाईँको इनामेलको लेयर नै टुटिसकेको छ या फिर खिइसकेको छ या फिर डिग्रेड भइसकेको छ भने तपाईँको डेन्टिन एक्सपोज भयो. सो डेन्टिनमा के हुन्छ भन्दाखेरि डेन्टिनल ट्युबुल्स हुन्छन्. अनि तपाईँको चिसो पानी तातो पानीले त्यहाँ गएर तपाईँको डेन्टिनको नसामा फेरि छुन पायो नि त. सो त्यसले गर्दा चाहिँ सेन्सिटिभिटी हुन्छ. बेसिकल्ली कुनै तरिकाले पनि एक्सटर्नल फ्याक्टर्स तपाईँको दाँतको नसामा पुग्न सम्भव छ भने तपाईँले सेन्सिटिभिटी फिल हुनसक्छ. किरा लाग्ने मेन कारण चाहिँ मुखमा भएको हाम्रो जति ब्याक्टेरियाहरू छन्, हामीले अभियसली हाम्रो मुखमा भएको ब्याक्टेरियाहरू सबै हार्मफुल ब्याक्टेरिया होइनन्. जुन हाम्रो लागि हार्मफुल ब्याक्टेरियाहरू छन् उनीहरूको लागि हामीले उनीहरूलाई खाना दिइरहेको छौँ ठाउँ. मुखमा खाना भनेको किराहरूले बस्ने ठाउँ हो. अब हामीले ब्रस गर्दा केही खाँदा है, ब्रस गर्दा राम्ररी सफा हुँदैन, खाएपछि मुखमा दाँतमा खानेकुराहरू फसिरहेको छ या फिर
हामीले ब्रस काम गरी गरे पनि है कुनै कुनै एरियामा काम गरी पुगेका हुँदैन. सो त्यस्तो ठाउँहरूमा चाहिँ ब्याक्टेरियाहरूले आफ्नो घर बनाउँछन् जहाँ खाना फस्या छ, जहाँ कुनै सोर्स अफ इनर्जी उनीहरूको लागि छ. सो किराले त्यहाँ के गर्छ भन्दाखेरि त्यो खाना खान्छ र त्यो खाना खाएको बाई प्रोडक्ट भनौँ न हाम्रो जस्तो कि मान्छेमा भनौँ न मल दिसा पिसाबहरू हुन्छ त्यसरी किराहरूको जुन बाई प्रोडक्ट हुन्छ त्यो चाहिँ एसिडिक नेचरको हुन्छ. अनि एसिडिक नेचर भएको कारणले चाहिँ त्यो जुन दाँत जुन हार्ड स्ट्रक्चरमा हुन्छ त्यसलाई चाहिँ त्यसले डिजोल्भ गर्दै जान्छ, गलाउँदै जान्छ. अनि त्यो गलाउँदै जाँदा चाहिँ त्यो दाँतमा किरा लागेको जस्तो देखिन्छ. त्यो अहिले हामीले यो भिडियोहरूमा न्युजहरूमा हेरेका हुन्छौँ दाँतमा त्यो धुवाँ फुकेर किरा निकाल्नुहुन्छ, त्यो सबै मिथ्स हो. त्यत्रो ठुलो दाँतमा किराहरू हुँदै हुँदैनन्. अभियसली त्यत्रो ठुलो दाँत मुखमा किरामा मुखमा आफैले फिल हुने भए त होइन हामीले त कति गाह्रो हुन्थ्यो है. चामलमा त भात मात्रै एउटा सिन्का पर्दा थाहा पाइहाल्छौँ, त्यत्रो ठुलो किरा पर्दा त कसरी थाहा नहोला. सो त्यो मिथ्स हो र किरा लाग्ने बेसिकली मेन रिजन यति नै हो. लङ टर्ममा हेर्दाखेरि तपाईँले भनौँ एभ्रेसिभ कुराहरू खान भएन है. एभ्रेसिभ भन्नाले तपाईँको पान गुटका सुपारीहरू भयो है, त्योभन्दा बाहेक धेरै एकदम चपाउने खानाहरू भयो जस्तै सिकुवाहरू भयो है, तपाईँको भनौँ न हड्डी चपाउने भयो मासु, कसैलाई मासु खाँदा हड्डी चपाउनु मनपर्छ त्यस्तो कुराहरू भयो, वा मकै भटमास धेरै खाने मान्छेहरूलाई त्यस्तो केसेसमा के हुन्छ भन्दाखेरि दाँत चाँडै ग्राइन्ड हुने भयो है. हामीले हेभिली ग्राइन्ड गरेका छौँ. सो हेभी धेरै चपाउने खानाहरू खाँदा, धेरै फुटाएर खाने खानाहरू खाँदा चाहिँ दाँत धेरै घुटिने फ्र्याक्चर हुने सम्भावना बढी हुन्छ र दाँतले झेल्न सक्नेभन्दा बढी लोड हामीले दाँतमा दिइरहन्छौँ. सो यसले चाहिँ लङ टर्ममा तपाईँको दाँतहरूमा समस्या पुर्याउन सक्छ. त्योभन्दा बाहेक यदि तपाईँले दाँतमा खाना फस्ने समस्याहरू छ भने होइन फाइब्रस फुडहरू खाँदा चाहिँ समस्या हुनसक्छ. सो फाइब्रस फुड नै खान छोड्नु हुँदैन. फाइब्रस फुड तपाईँको डाइजेस्टिभ ट्र्याक्टको लागि डाइजेस्टिभ सिस्टमको लागि एकदम चाहिने कुरा हो. सो त्यस्तो मान्छेले सेलेक्टिभली अननोइङली सेलेक्टिभ भइहाल्छन् त्यस्तो फुड्सहरूमा. सो त्यो चाहिँ खान छोड्नु हुँदैन फेरि है. बरु त्यसको चाहिँ उपचार गराउने, खाना फस्ने जुन समस्या छ त्यसको उपचार गराउने या डेन्टल फ्लसहरू युज गरेर सफा गर्ने. त्योभन्दा बाहेक के खाँदाखेरि दाँतलाई मद्दत पुग्छ भन्दाखेरि त्यस्तो कुनै आई हेभन्ट बिन अवेर अफ कुनै यस्तो रिसर्च आर्टिकल या फिर कुनै एउटा अथेन्टिक कुराहरू सोध्छु त्यसमा म चाहिँ कमेन्ट गर्न सक्दिनँ. बट यस वी नो अ लट अफ थिङ्स जुनलाई चाहिँ हामीले दाँतलाई जोगाउनलाई चाहिँ एभोइड गर्न सकिन्छ या फिर कम फ्रिक्वेन्सीमा त्यसको कन्ज्युम गर्न सकिन्छ. सबसे फर्स्ट बेसिक अवस्था भनेको छ महिनामा आइराख्नु पर्यो है. किन भन्दाखेरि दाँत हामीले जति सफा गर्न खोजे पनि है, हामीले जति प्रोपरली एडिक्वेटली गर्न खोजे पनि मुखको भित्र जुन बन्ने प्लेकहरू हुन्छ त्यो पछि विथ टाइम टार भन्दै जान्छ, क्यालकुलस भन्दै जान्छ. अब हाम्रो मुखमा चाहिँ पनि जुन सानो सानो पार्टिकल्सहरू छन् खानापिनाहरूको जुन त बसिरहेको छन् जिब्रोले फिल गरेर आउँछ नि त. सो जिब्रोले के काम गर्छ भन्दाखेरि एउटा स्विपरको काम गर्छ है. मुखभित्रको सबै सानोतिनो पार्टिकल्स फोहोरहरू ल्याएर तलको दाँतमा ढकालिएर हुन्छ. सो तपाईँले जति सफा गऱ्यो भने त्यहाँ पनि तपाईँको फोहोरहरू बसिरहन्छन् है, र उमेर अनुसार तपाईँको गिजामा समस्याहरू आउने उमेरको कारणले गर्दा हुन्छ या फिर कसैको प्रेग्नेन्सी सुरु हुँदैछ भने गिजामा समस्या धेरै सुरु हुन्छ. ब्रस तपाईँले जति राम्रो गरे पनि हर्मोनल चेन्जेसहरूले गर्दा गिजामा समस्याहरू सुरु हुन्छ. बेसिकली आई विल रिटर्न टु यर ब्याक क्वेसन है. स्केलिङको कुरा चाहिँ क्लियरली मैले गर्न सकिनँ. स्केलिङमा चाहिँ तपाईँले जुन भन्नुभयो नि दाँत सफा गरेपछि सेन्सिटिभिटी फिल हुन्छ, इट्स बेसिकली कि तपाईँले कस्तो ठाउँमा गएर गराउँदै हुनुहुन्छ र कस्तो एक्सपिरियन्स ह्यान्डसँग गराउँदै हुनुहुन्छ है. दाँत सफा गर्दा चाहिँ हामीले घोट्ने होइन, जुन मसिन हुन्छ त्यो चाहिँ 22-30,000 आरपिएममा त्यसले भाइब्रेट गर्छ क्या. अनि जुन फोहर ठाउँ हुन्छ नि त्यहाँ हामीले प्लेस गरिदिन्छौँ, त्यो भाइब्रेसनले त्यो फोहर टुक्रिने हो र दाँत सफा हुने हो. ठिक, समस्या कहाँ हुन्छ, तपाईँको सेन्सिटिभिटी कहाँ हुन्छ दाँत सफा गरेपछि भन्दाखेरि, कि त दाँत सफा गर्ने डेन्टिस्टले एक्सेसिभ प्रेसर लगाइदिनु भएको हो है, या फिर मसिनको स्पिड बढी छ दाँतको रिक्वायरमेन्ट भन्दा या फिर फोहरको रिक्वायरमेन्ट भन्दा, वा पेसेन्टको दाँत पहिलादेखि नै धेरै फोहर छ, जुन भाग गिजाले छोप्न पर्ने हो त्यो भाग फोहरले छोप्या थियो, अब गिजाले छोपेको भाग लाई फोहरले छोपेपछि त फोहर हटाउँदा त गिजाले त काम गरेन, आफ्नो दाँतको नसाहरू एक्सपोज भए. सो जबसम्म गिजाले आफ्नो ठाउँ फेरि लिँदैन फोहर हटाएपछि तबसम्म सेन्सिटिभिटी हुन्छ. सो अब दाँत सफा गराउनले चाहिँ, कमिङ टु यर सेकेन्ड क्वेसन मज गर्दा चाहिँ, दाँत सफा गराउनले चाहिँ घरेलु उपाय या फिर फलानु औषधि अनि या फिर एडहरू आइरहेको हुन्छ या फिर अहिले भनौँ न दराजमै पनि मेनी प्रोडक्ट्सहरू छन्, सरी ब्रान्ड नेम लिएँ मैले, कपिराइट पर्ला कि के पर्ला एनिवेज. सो डिफ्रेन्ट एभाइलेबल कमर्सियली एभाइलेबल छन् है, बट त्यो सबै भनेको एभरेजिभ हो है. इट्स लाइक कि तपाईँ टोइलेट हार्पिकले क्लिन गर्दै हुनुहुन्छ भने त्यो एसिडिक हुन्छ, यसले पनि तपाईँको दाँत एसिडिक नेचरकै दाँतलाई सरी आई मिन टु से कि त्यो सल्युसन या फिर त्यो प्रोडक्ट नै एसिडिक नेचरको हुन्छ जसले चाहिँ तपाईँको दाँतमा लागेको सबै त्यो टारहरूलाई सबै फोहरहरूलाई डिजल्भ गर्ने निकाल्ने प्रयासमा त
तपाईको दाँतलाई पनि डिजोल्व गराउँछ अनि इनामेलको प्रोटेक्टिव लेयर चाहिँ डिग्रेड हुँदै जान्छ कि सो द्याट इज द भेरी माल प्र्याक्टिस एन्ड गुड ब्याड प्र्याक्टिस अहिले चाहिँ नेपालमा चलिरहेको भनौँ सरकारको ध्यान त्यसमा पनि छैन कसैलाई स्मोकिङ हुने पेसेन्टहरूमा चाहिँ रेगुलर पेसेन्ट छन् लङ टर्मको पेसेन्ट स्मोकिङ गर्ने छन् भने उनीहरूको दाँतमा चाहिँ हराइजन्टल बोन लस देखिन्छ है हराइजन्टल दाँत बोनको लस घट्दै जान्छ दाँतको भनौँ कि दाँत यहाँ छ यहाँसम्म बोन छ भने यो तल सर्दै जान्छ तपाईँले कुनै पेन फिल हुँदैन कुनै समस्या फिल हुँदैन बोन लस हुँदाखेरि तर तपाईँको दाँतको स्ट्रङनेस घट्दै जान्छ बलियोपन घट्दै जान्छ र स्मोकिङको त गिजामा भनेको त काउन्टलेस डिसएडभान्टेज छन् है अब अभियसली थ्योरिटिकली मलाई सबै याद छैन अहिले बट भन्न पर्दाखेरि चाहिँ एकदमै एडवर्स इफेक्ट है तपाईँ बरु भनौँ न ड्रिङ्क गर्नुहुन्छ भने तपाईँको ड्रिङ्क गर्नको लागि तपाईँको किडनी है तपाईँको लिभरले त्यसलाई मेटाबोलाइज गर्ने एउटा प्रोडक्ट भनौँ न बाइपास सिस्टम छ बडीको लागि तर तपाईँले स्मोकिङ गर्दा तपाईँको ओरल जुन हाम्रो प्लेटफर्म छ भनौँ न या फेरि ओरल जुन एउटा बााउन्ड्री छ नि मुख तपाईँले स्मोकिङ गर्दा चिविङ टुब्याको है पान गुटका सुपारी जे पनि गर्दाखेरि मुखलाई भनौँ न डिफेन्स गरिदिने केही नै छैन क्या सो यो कुराहरूले त मुखमा इरिभर्सिबलै चेन्ज रिजल्ट ल्याउँछ लङ टर्ममा तपाईँको बिस्तारै यति धेरै गरिसक्छन् मान्छेले कि फेरि त्यसले चेन्ज ब्याक गर्नु फेरि ब्याक टु नर्मल ल्याउन चाहिँ गाह्रो हुन्छ सो कन्क्लुजन दिँदाखेरि चाहिँ एकदमै एडभर्स इफेक्ट छ स्मोकिङ पान एभ्रिथिङ यो जुन कुराहरू छ एकदम मस्ट नट पुगा हो यो सब त्यो फिजियोलोजीको त्यसमा सबैको त्यस्तो हुन्छ जस्ट लाइक मैले पनि अहिले गऱ्यो भने दाँत हल्लेको फिल हुन्छ हो सो त्यो चाहिँ कस्तो हो भन्दाखेरि त्यति कुसन प्रोभाइड गरेकै छ नेचरले हाम्रो दाँतले है हामीले खाना खाँदा चपाउँदा त्यति त्यो कुसन चाहिँ तपाईँको पिरियोडन्टल लिगामेन्ट फाइबर्स भन्छन् तिनीहरूले दिएको हुन्छन् है इट्स जस्ट लाइक कि तपाईँ एउटा भनौँ न पुल टु डिफ्रेन्ट पुलमा हुनुहुन्छ अनि स्विङ गरेर छ है सो इट्स लाइक द टुथ माइक्रोस्कोपिकली भनौँ न इफेक्ट अलिक बढी ध्यानले हेर्ने हो भने डिटेली हेर्ने हो हाम्रो भ्यूले भन्दाखेरि दाँतलाई सबै यो फाइबरहरूले स्प्रिङ जस्तैले चपाएको समाएको हुन्छन् कि सो जति बल लाग्छ नि त्यो सबै बल स्प्रिङहरूमा लाग्छ फाइबर्सहरूमा लाग्छ अनि तपाईँलाई दुखाइ फिल हुँदैन अनि त दाँत त्यो चाहिँ हलाइ तपाईँको फिल भएको अलिक बढी हल्लाउँदा चाहिँ त्यस्तो हलाइहरू फिल भएको हो एकदम दाँत हल्लिएको त्यसलाई भन्न सकिन्छ जुन दाँत जिब्रोले ढकाल्दा दाँत हल्लिएको छ भनेपछि मजाले हल्लिएको छ भनेपछि त्यो चाहिँ अभियसली तपाईँको नर्मल हल्लाइ होइन या फेरि दाँतले हल्लाउँदा बेसरी भन्दा पनि लाइट प्रेसरले हल्लाउँदा हल्लिएको छ भने त्यो तपाईँको नर्मल हल्लाइ होइन दाँत बेसरी समाएर बढी बल लगाएर गर्दै हुन्छ अलिअलि हल्लिएको छ भने चाहिँ द्याट्स द नर्मल थिङ एभ्री सिक्स मन्थ्समा गराएको राम्रो हो है दाँत दुखिया छैन भन्दैमा हाम्रो दाँतमा समस्या छैन भन्ने बुझ्नु हुँदैन सबसे पहिले बेसिक हाम्रो अन्डरस्ट्यान्डिङ यो हुनुपर्छ ओरल हेल्थमा या मुख स्वास्थ्य सम्बन्धी कुरामा दाँत दुख्यो भनेपछि तपाईँ लास्ट स्टेजमा पुग्नु भयो दाँत बचाउने दाँत दुखेर धेरै दिनसम्म दुखेर फेरि दुख्न छोड्यो त्यसपछि दुखेकै छैन भन्ने बुझ्नु कि तपाईँको दाँतको पुरै नसा मरिसक्यो तपाईँको दाँतमा भएको इन्फेक्सन अब तपाईँको ब्रेनसम्म पुगेका छैन किन भन्दाखेरि त्यो सर्किट ब्रेक भयो यसैको लागि छ कि तपाईँ छ महिनामा त्यो वा त्योभन्दा पहिला तपाईँसँग तपाईँले नदेख्न सक्ने ठाउँमा हामीले हेर्न सक्छौँ सो एटलिस्ट एउटा कन्सल्टेसनले तपाईँलाई अवेर गराएर हुन्छ कि मेरो यो हुँदैछ म यसको ट्रिटमेन्ट गराउनु पर्छ भन्ने अवेरनेसको लागि चाहिँ सकेसम्म छ महिनामा गराएको राम्रो एज अ डेन्टिस्ट सर्वसाधारणले यो सुझाव दिन चाहन्छु भन्दाखेरि अलिकति रुड लाग्ला बट डोन्ट गो विथ द मनी तपाईँको पैसा कम हुँदैछ कहीँ भनेको भन्दाखेरि तपाईँको ट्रिटमेन्टमा कम्प्रोमाइज भइरहेको छ क्वालिटीमा कम्प्रोमाइज भइरहेको छ है बहुत कम डेन्टल क्लिनिक छन् काठमाडौँमा नेपालमा या फेरि भनौँ न हाम्रो समाज जहाँसम्म हेरिन्छ हामीसँग मिलजुल छ इन्डियामै पनि भन्ने पनि बहुत डेन्टल कम डेन्टल क्लिनिक छन् जहाँ तपाईँले ट्रिटमेन्टको प्राइसमा कम गर्दा या कम्प्रोमाइज गर्दा क्वालिटी कम्प्रोमाइज गर्दैनन् है सो बी अवेर र चिनेको ठाउँमा जाँदै हुनुहुन्छ भने पहिला दुई तिन ठाउँमा अन्तै ठाउँ बुझेर जानु है वेदर इट बी योर एनी वान है सो डेन्टल मार्केटमा चाहिँ अहिले अनफर्चुनेटली एकदम माल प्र्याक्टिस बढिया छ है जसले पनि जे पनि गरेका छन् अनि आफू चाहिँ एकदम अवेर हुनु पऱ्यो सकेसम्म रिसर्च गरेर जानु अहिले पुरै भनौँ न इन्टरनेटको जमाना छ तपाईँले सक्नुहुन्न भने घरमा बच्चाहरू छन् को डेन्टलमा जाने जुन डेन्टलमा जाँदैछु हरेक डेन्टलको अहिले फेसबुक पेज छ आफ्नो हरेक डेन्टलको प्लेटफर्म छ आफ्नो हरेक डेन्टलकै भन्दा बाहेकको पनि प्लेटफर्म छ एउटा रिसर्च गरेर जानु को जाँदैछु त्यो डक्टर हो कि होइन कि काम गर्दा गर्दा डक्टर भइसक्या हो त्यस्तो धेरै ठाउँ र ठुलो ठुलो हस्पिटल छन् त्यस्तो सो त्यस्तो कुराहरूमा चाहिँ ध्यान पुर्याउनु पर्छ र म आफूले चेक गराएको वा चेक गराउन गएको डक्टरले या फेरि त मान्छेले एप्रोन लगाएर बसेछ भन्दैमा डक्टर होइन यति चाहिँ बुझौँ एप्रोन लगाउने हरेक मान्छे डक्टर होइनन् र एप्रोन लगाएर बसेको हरेक मान्छे तपाईँको लागि काम गर्ने क्वालिफाइड छन् भन्ने छैन तपाईँ आरामले सोध्न सक्नुहुन्छ तपाईँ लाइसेन्स प्राप्त डक्टर हुनुहुन्छ कि हुनुहुन्न कति वर्ष काम गरेको भयो कहाँ पढ्नु भएको हो
कोही डक्टरले यसले अफेन्ड फिल गर्दैन, कोहीले अफेन्ड फिल गरिरहेको छ भने त्यो ठिक कुरा होइन है। एउटा पेसेन्टले जानकारी राख्नुपर्छ कि मैले कोसँग ट्रिटमेन्ट गराउँदैछु भने उहाँको प्र्याक्टिस के छ है। अहिले त हामीले यस्तो पनि छैन कि कहीँ गएर हामीले कोही डक्टरको लागि बुझ्नलाई धेरै समय लाग्छ। सिम्पली मोबाइलमा बसेर जानुभन्दा पहिला 5 मिनट पहिला हेरेर जानु र ठगिनाबाट बच्नु है। अहिले अब त्यसैको लागि चाहिँ हामीले एउटा आफ्नो इनिसिएटिभहरू सुरु गरिसकेको छौँ। मैले एउटा कुन वेले पेसेन्ट नठगियोस्, हामीले ठग्न खोलेको ठाउँ बन्द गर्न सक्दैनौँ, तर मान्छेले ठग्न खोलिएको ठाउँमा जानबाट रोक्न चाहिँ सक्छौँ। सो त्यो वेमा हामी गइरहेको छौँ र तपाईँहरू पनि आफू अवेर चाहिँ हुनै पऱ्यो है। किन भन्दाखेरि सबै लुट नै बसेको छ नि यहाँ मार्केटमा, डेन्टलमा पढी कुन अवस्थामा ब्रेसेस लाउनुपर्छ भन्दाखेरि दाँतको टोकाइ नमिलेमा है। तपाईँले आफ्नो दाँत ऐनामा हेर्दा दाँत बाङ्गो टिङ्गो देखिराख्नु भएको छ, दाँत एक सर्लक्कै मिलेको छैन भने दाँतमा तार बाँध्नु पऱ्यो। बेसिक कन्सेप्ट यति बुझौँ, डिटेलमा भन्दाखेरि कन्फ्युजन हुनसक्छ। दाँतमा तार बाँधिसकेपछि ध्यान दिने कुराहरू के हुन्छन् भन्दाखेरि, तपाईँले सबसे पहिले डक्टरले बोलाएको टाइममा आइदिनु पऱ्यो। तपाईँ एउटा भिजिट मिस गर्नुभयो भने तपाईँको ड्युरेसन 2 महिना बढ्न जान्छ, लगभग 1 महिना 2 महिना बढ्न जान्छ। हरेक डक्टरले तपाईँले भनेकै टाइममा एपोइन्टमेन्ट दिन्छ भन्ने छैन। सो फर्स्ट अफ अल तपाईँले दाँत सक भनेको समयमा तार बाँधेको सोझो पार्न छ भने जुन एपोइन्टमेन्टमा बोलाउनु भएको छ त्यो एपोइन्टमेन्टमा जानु, ठिक छ। त्योभन्दा बाहेक डक्टरले के खाने नखाने, कस्तो कुरा खाँदा तपाईँले दाँत सफा राख्न सहयोग हुन्छ, कस्तो कुरा राख्दा खाँदा चपाउँदा तपाईँको दाँतको ब्राकेट्सहरू तारहरू भाँचिँदैनन् भन्ने जुन एडभाइस दिनुहुन्छ त्यो चाहिँ एकदम कम्प्लिटली स्ट्रिक्टली फलो गर्नु है। इट्स लाइक तपाईँ 1.5 वर्ष 2 वर्ष जिम गइराख्नु भएको छ जुन मोटिभेसनले, त्यो मोटिभेसनले तपाईँले आफूले आफ्नो दाँतमा तार बाँध्नु भएको छ भने त्यसरी ख्याल राख्नै पर्छ है। मैले दाँतमा तार बाँधेछु है, आज खाइदिन्छु नि केही हुँदैन, बट स्टिल तपाईँको पैसा पनि जान्छ, ट्रिटमेन्ट ड्युरेसन पनि बढ्छ र बिस्तारै तपाईँको जुन भनौँ न जुन रिजल्ट आउनुपर्ने हुन्छ त्यो रिजल्ट आइदिँदैन। सो यति चाहिँ ध्यान राख्नुपर्छ। Thank you.